म विश्वराज खनाल। आज म सांस्कृतिक सम्पदा बस्ती खोकन्दामा छु। आज मसँग हुनुहुन्छ ललितपुर महानगरपालिका वार्ड नम्बर 21 का वडा अध्यक्ष रविन्द्र महर्जन। उहाँ ललितपुर महानगरपालिकाको आर्थिक समितिको संयोजक हुनुहुन्छ, जुन समितिले कर सङ्कलन, स्रोत पहिचान र कर छुट व्यवस्था सम्बन्धी निर्णयहरू गर्नेछ। आज म खास गरी सङ्घीयता कार्यान्वयन भइसकेपछि पहिलो ब्याचको रूपमा जनप्रतिनिधिको रूपमा आउनुभएका जनप्रतिनिधिहरूको कार्यकाल कस्तो रह्यो, यो बिचमा भएका विकास निर्माणका कार्यक्रमहरू र भविष्यका योजनाहरू कसरी अगाडि बढाउँदै हुनुहुन्छ भन्ने विषयमा कुराकानी गर्न गइरहेको छु। नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। सङ्घीयता कार्यान्वयन पछिको जनप्रतिनिधिको रूपमा पहिलो ब्याच यहाँहरू हुनुभयो, कस्तो अनुभव रह्यो? अब गणतान्त्रिक देश होइन हाम्रो नेपालमा पहिलो सङ्घीय प्रणाली अनुसारको यो स्थानीय तहको निर्वाचनमा हामी पहिलो निर्वाचित भएको स्थानीय निकायमा मैले निर्वाचित भएर काम गर्ने जुन अवसर पाएँ, अवसर पाउँदाखेरि आफूलाई पनि अलिकति गौरवान्वित महसुस भएको छ। र अहिले सङ्घीयताको नेपाल सरकारले संविधानले दिएको अनुसारको नीति अनुसार स्थानीय तहलाई दिएको कार्यक्षेत्र अनुसार काम गरिराखेका छौँ। र यो काम गर्दाखेरि सुरुमा हामीलाई संविधान सम्मत निर्देशन अनुसार काम गर्न सुरुमा केही कुराहरू नौलो अनुभव भयो। नयाँ विधि अनुसार गर्नुपर्ने र पछि हामीले काम गर्दै जाँदाखेरि र सिक्दै पनि गयौँ, काम पनि गर्दै गयौँ। र अहिलेको अवस्थामा वास्तवमा नेपालमा अहिले सङ्घीय गणतन्त्र जुन 3 तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। र स्थानीय सरकारको पनि प्रत्यक्ष रूपमा जनतासँग नजिक रहेर र दिन नजिक रहेर काम गर्ने जुन वडा क्षेत्र छ, यस अनुसार अहिले काम गरिराखेका छौँ। यो अधिकारको र कामको विकेन्द्रीकृत सिद्धान्त अनुसारको काम हामीले गरिराखेका छौँ। हामीले पनि संविधान सम्मत दिनुपर्ने सेवाहरू जनताहरूलाई प्रवाह गर्ने कुरामा कुनै कमी नहुने गरिकन सेवा चाहिँ दिइराखेका छौँ। यस अर्थमा नेपालको सङ्घीय प्रणाली अहिलेको परिस्थितिमा सान्दर्भिक र सही र यही अनुरूप काम अगाडि बढाउँदा जनताले सेवा पाउने हाम्रो चाहिँ अहिलेसम्मको कामको अनुभवले देखेको कुरा यहाँलाई भन्न चाहे। कार्यान्वयनको हिसाबले त अब क्लियर नै लेखेको छ, स्थानीय तहमा यो नियम अनुसार तपाईँहरूले काम गर्ने, वडाले काम गर्ने भन्ने कुरा भयो। त्यस सँगसँगै अब स्थानीय तह सञ्चालन ऐन 2074 को अनुसार काम गर्ने परिधि र महानगरपालिकाकै विविध खालको नियमावलीहरू बनाउन सक्ने, राजपत्र निकाल्न सक्ने, त्यही आधारमा थप कामहरू गर्न सक्ने सबै कुराहरू क्लियर भएको हुनाले त्यो राजपत्र र निर्देशिका नीति अनुसार काम गर्ने भएको हुनाले अहिलेसम्म एउटा भनेको अब्बल दर्जामै हुनुहुन्छ, अब्बल रूपमै काम गरेको आफूलाई पनि महसुस भएको छ। भनेको जनप्रतिनिधि भइसकेपछि जनतालाई खुसी पार्न यहाँको प्रयत्नहरू रहेको जस्तो यहाँको कुराकानी भयो। कतिको सजिलो रहेछ जनप्रतिनिधि भएर काम गर्नलाई? चाहिँ मान्छे अपेक्षा धेरै हुन्छ, त्यो अनुसारको गर्न सकिँदैन, त्यसलाई चाहिँ कुन रूपमा लिइरहनु भएको छ? होइन, मलाई त त्यति धेरै गाह्रो महसुस चाहिँ भएको छैन। अब जनताको नजिक भएर सधैँ सँगै बसेर काम गर्ने हो। अब नियम र कानुन र ऐनले दिएको कामहरू गर्ने हो। र त्यो सँगसँगै हामीले यो प्रक्रियागत रूपमा गर्नुपर्ने काम भनेको एउटा काम चाहिँ विधि सम्मत गर्ने भनेको जनताको सिफारिसका कामहरू। सबैभन्दा अलिकति ध्यान दिनुपर्ने कुराहरू भनेको जनताको आफ्नो हकमा रहेको जमिनका कुराहरू। के सिफारिस चाहिँ हामीले यो वडाबाट जनतालाई, वडावासीहरूलाई प्रदान गर्छौँ?
22वटा अधिकार क्षेत्रभित्र सिफारिसहरू गर्ने गरेको छ। जस्तै अब धारा बिजुलीदेखि लिएर अब विद्यार्थीको छात्रवृत्तिदेखि लिएर स्वास्थ्य सम्बन्धीदेखि होइन लगायत अब घर निर्माणहरूको भयो, अब अनि घर जग्गाहरूको भयो, त्यसै नामसरीहरूको भयो, मोहीको भयो होइन, यी सबै कुराहरू सिफारिस चाहिँ सामान्य सिफारिसदेखि लिएर हक हस्तान्तरणका यी जग्गा सम्बन्धी सबै कामहरू पनि वडाबाट सिफारिस गर्ने गरेको छ। जनअपेक्षा अनुसार काम भएको जस्तो लागिरहेछ। मैले त त्यही महसुस गरिराखेको छु। अहिलेसम्म त्यति ठुलो समस्या मैले देखेको छैन र हालसम्म जनताले चाहेको कामलाई आजको आज पनि नहुन सक्छ। केही कुराहरू अध्ययन गर्नुपर्ने पनि हुन्छ विषयअनुसार, तर जनताको सेवामा त्यस्तो समस्या आएको अहिलेसम्म हामीले सुनिराखेको छैन। संहिता कार्यान्वयन गर्दाखेरि जनचेतनाले कतिको प्रभाव पार्दछ? र सुरुमा सबै काम वडाबाटै हुने रहेछ भन्ने जनताको सोचाइ त स्वाभाविक रूपमा हुने भयो। उहाँहरूले बुझेको पनि हामी जनताले सबै काम भनेको वडाबाट नै गर्ने हो भन्ने हुन्छ। अनि बिस्तारै अब काम गर्दै गर्दाखेरि कतिपय कुराहरू अधिकारका कुराहरू संहिताको आधारमा काम गर्ने बेलामा कुनै कुराहरू प्रदेश समक्ष पनि जानुपर्ने, प्रदेश सरकार प्रदेशका कार्यालयहरूमा गर्नुपर्ने देखियो। जस्तै विकास निर्माणका कामहरू सबै कामहरू वडा महानगरपालिका मार्फत मात्र नभइकन कति कामहरू विकासको चाहिँ प्रदेशको सरकार तर्फबाट प्रदेश सरकारको आफ्नै निकायबाट गर्ने योजनाहरू पनि छ। अब जनताको यो सिफारिसका कामहरू अब कतिपय व्यवसायहरू स्थानीय स्तरमा गर्ने व्यवसायहरू पनि छ, प्रदेश सरकार अन्तर्गत गर्ने दर्ता गर्ने व्यवसायहरू पनि छ। जस्तै सहकारीमा पनि प्रदेश सरकार अन्तर्गत गर्ने व्यवसायहरू काम र स्थानीय तह महानगरपालिका अन्तर्गत गर्ने काम, यो फरक प्रकृति भएको हुनाले उहाँहरूले कतिपय व्यवसायहरू जनसमुदायहरूले प्रदेश स्तरमा गर्ने काम चाहिँ प्रदेशबाटै गर्नको लागि सिफारिस आवश्यक भयो भने त्यही आधारमा गर्ने भयो, होइन भने अरू काम त स्थानीय तहबाट गरेको हुनाले जनताले पनि अहिलेसम्म त्यस्तो खालको यो स्थानीय र प्रदेशमा कस्तो हो भन्ने चाहिँ बुझै नहालेको नबुझेको जस्तो चाहिँ अहिले पाएको छैन। अब हामी आएको स्थानीय तहमा आउँदाखेरि हामीले सुरुमा त हामी अलिकति जटिल परिस्थितिमा थियौँ। चुनौतीको परिस्थितिमा भूकम्पको ट्याक्कै भूकम्प मात्र गएको, भूकम्पका धेरै कामहरू गर्न बाँकी, पुनर्निर्माणका कामहरू गर्न बाँकी र धेरै चुनौतीको अवस्थामा आएको। त्यो बेलामा हामीले सुरुमै जनतालाई सेवा दिनको लागि स्थानीय सरकारको स्थानीय तहको महसुस हुने गरिकन उहाँहरूको घरबाट निस्केको यो भग्नावशेष जुन जति पनि छ पड्केकाहरू त्यस्तो माटो सरसफाइ गर्नेदेखि ती काममा सहयोग गऱ्यौँ। घर निर्माण डिजाइनमा तपाईँले यसरी गर्नुपर्छ, यो मौलिक बस्ती हो, हाम्रो सांस्कृतिक बस्ती हो। घर निर्माण गर्दाखेरि नेवारी सम्पदालाई नमिचिने गरिकन नमास्ने गरिकन तपाईँले घर निर्माण गर्ने, मापदण्डलाई फलोअप गर्ने भन्ने यस्ता कुराहरूमा नै हाम्रो पहिलो वर्ष बित्यो। र त्यसपछि बिस्तारै हामीले पूर्वाधारको कुरामा बाटो, अब सडक निर्माणहरू भयो, ढलको कुराहरू भयो, होइन, यहाँको सांस्कृतिक सम्पदाको संरक्षण गर्ने कुराहरू भयो, अनि जनताको प्रत्यक्ष असर पर्ने सरसफाइका कुराहरू भयो, स्वास्थ्यका कुराहरू भयो, शिक्षाको कुरामा हामीले बिस्तारै काम गर्दै अगाडि बढ्यौँ। अहिलेसम्म पूर्वाधारमा हामीले एउटा मूल बाटो छ हाम्रो खोकना डोबाटोदेखि खोकना बसपाकसम्मको त्यो बाटो पिच गरेका छौँ र दोस्रो योजना अनुसार अहिले कार्यविनायक जाने बाटो काम सुरु भइराखेको छ। बस पार्क निर्माणको लागि काम भइराखेको छ र अहिले हाम्रो एउटा एकदम अति यो खोकनाको र राष्ट्रकै सम्पदाको रूपमा रहेको सिकाली मन्दिर र क्षेत्रमा बाटो हामीले 8 मिनट बाटो बनाउने कामहरू अगाडि बढिराखेका छौँ, सम्पन्न हुन बाँकी छ। र यस्तै धेरै कामहरू हामीले धेरै युवाको तर्फमा हामीले काम गऱ्यौँ। त्यसपछि महिलाहरूको, बालबालिकाहरूको, ज्येष्ठ नागरिकहरूको क्षेत्रमा पनि काम गऱ्यौँ। सबैभन्दा समस्या भनेको खानेपानीलाई हामीले अलि व्यवस्थित गर्नको लागि रणनीतिक रूपमा दीर्घकालीन योजना तयार गऱ्यौँ। ढल निकासको चाहिँ दीर्घकालीन योजना तयार गऱ्यौँ। बाटोको दीर्घकालीन योजना डिपिआरहरू तयार गऱ्यौँ। पार्क निर्माणको सम्बन्धमा डिपिआरहरू तयार गऱ्यौँ। यही तरिकाबाट अहिले काम गर्दैछौँ।
यही अनुसार हामीले महानगरपालिका हाम्रो वडाको पहलमा अहिले रुद्रायणी मन्दिरको पुनर्निर्माणको काम सुरु भइराखेको छ। यहाँको पोखरी भयो, मठ मन्दिरहरू भयो, पाटी पौवा भयो, गुठी भयो, यी सबै कुरामा अहिले एउटा नेपाल सरकारसँगै गणतन्त्र स्थापना भइसकेपछिको एउटा विकासका पूर्वाधारहरू र विकासको अनुभूति जनताले गरिराख्नु भएको छ। यसै हाम्रो खोकनाको मुख्य पहिचानको रूपमा रहेको तोरीको तेल उत्पादन, खोकनाको तेल भन्छ, हामीले 3टा तेल मिल निर्माण काम गर्नेहरू सुरु गरिसक्यौँ। एउटा सम्पन्न भइसकेको छ, अर्को पनि निर्माण सम्पन्न भइसक्यो, केही प्राविधिक कुराहरू व्यवस्थापन गर्न बाँकी छ र तेस्रोमा एउटा निर्माणको प्रक्रियामा छ। हामी यस वर्ष पनि त्यो चाहिँ निर्माण अर्को एउटा हाम्रो 4वटा छ, 4वटा यो वर्ष हामी निर्माण चाहिँ थालिने गर्दैछौँ। यसरी एउटा विकासको कार्यक्रमलाई जनता समक्ष लैजाने र जनताले विकासको अनुभूति गरौँ र जनताको यसमा धेरै सबल सहयोग चाहिँ हामीले प्राप्त पनि गरेका छौँ। भूकम्पको कुरा उठाउनु भयो। यो खोकना बागमती क्षेत्र भनेको भूकम्पले नराम्ररी प्रभावित भएको क्षेत्र हो। निजी आवास निर्माणको चरण चाहिँ कुन छ? हामी कुन स्तरमा छौँ? कतिवटा जति निजी आवासहरू निर्माण भयो होला, अथवा क्षतिको हामी चाहिँ यति % चाहिँ आवासहरू अथवा विद्यालय संरचना निर्माण गऱ्यौँ भने यहाँसँग केही तथ्याङ्कहरू छन्? हामीसँग पहिला यो सुरुमा भूकम्पपछि नेपाल सरकारको यो जिल्ला प्रशासनबाट सर्वे गरेको बेलामा लगभग 837 घर क्षति भएको कुरा भयो। त्यसपछि त्यसमा 15,000 लिनेहरू क र ख वर्गहरू छन्। त्यसपछि यो सर्वे गरिसकेपछि करिब चाहिँ 400 प्लसको हाराहारीमा हाम्रो घरदेखिको यो रातो कार हो। त्यसपछि फेरि पुनरावेदन गर्ने र उजुरी राख्ने, यो छुटेकाहरू सङ्कलन गर्ने कुरा भयो। त्यसपछि सबै गर्दाखेरि लगभग 500 प्लसको हाम्रो चाहिँ भयो। यो मध्येबाट अहिले लगभग धेरै सबैले यो दोस्रो किस्ता लिइसक्यो, पहिलो किस्ता लिइसक्यो र पहिलो किस्ता लिइसकेपछि पनि करिब 200-300 को हाराहारीमा अन्तिम किस्ता पनि लिइसकेको छ। र पुनर्निर्माणको हाम्रो घरको पुनर्निर्माण भन्ने हो भने हामी लगभग अहिलेको अवस्थामा 80% घरहरू निर्माण भइसकेको छ। अलि केही निर्माण गर्नुपर्ने बाँकी घरहरू निर्माण गरिरहेन। जस्तै अब दाजुभाइका केही कुराहरू समस्याका कारणले गर्दाखेरि, जग्गाको केही समस्याका कारणले गर्दाखेरि निर्माण नभएकाहरू घरहरू चाहिँ बाँकी छन्। अरू त खास निजी आवास निर्माणमा नेपाल सरकारले दिने 3 लाखको जुन अनुदान छ, त्यो अनुदान भयो र हामीले महानगरपालिकाबाट हाम्रो पहलमा हामीले यदि सम्पदायुक्त घर बनाउने हो भने 1 लाख रुपियाँ थप दिनको लागि पनि कुरा गरेको थिएँ। त्यो पनि बजेटमा एलोकेट भएर आइसकेको छ। तर कतिले लियो, कतिले लिन पाएको अवस्था छैन। त्यसको चाहिँ मापदण्ड अलग्गै छ। त्यो मापदण्डमा भित्र परे पनि 1 लाख रुपियाँ पाउनुहुन्छ। त्यसै नेपाल सरकारले पनि 50,000 रुपियाँ सम्पदा बस्तीमा सम्पदायुक्त घर बनायो भने थप 50,000 दिने निर्णय छ। 3 लाख अनि नगरपालिकाले महानगरपालिकाले 1 लाख, नेपाल सरकारले फेरि चाहिँ सम्पदाको 50,000। त्यसो करिब 4.5 लाख करिब सबैले यो 3 लाखको रुपियाँको चाहिँ लिएको छ, अरू चाहिँ प्राप्त गरेको छैन। हजुर, 400 घरहरू बन्नुभयो, 80% को हाराहारीमा निर्माण भयो। अनि अरू सामाजिक संरचनाहरू जस्तै विद्यालय, अरू पाटी पौवाहरू निर्माणहरूको अवस्था चाहिँ? पाटी पौवाको निर्माणको हकमा हामीले लगभग यो भित्री हाम्रो कोर बस्तीमा सम्पन्नै भइसकेको छ। 2टा पाटी हामीले निर्माण गर्नु बाँकी छ। भूकम्पले नै क्षति पुर्याएकाहरू भूकम्पबाट क्षति पुर्याएको त लगभग सम्पन्न भइसकेको छ, निर्माण गरिसक्यो। अब बाँकी 3टा जति पाटी हामीले निर्माण गर्नु बाँकी छ। त्यसपछि यो कोरी बस्ती बाहिरको 2टा पाटी बाँकी छ, 4वटा जति पाटी बाँकी छ। त्यसपछि अहिले सम्पदा क्षेत्र हाम्रो सिकाली क्षेत्रमा 2-3वटा पाटी निर्माण हुन बाँकी छ, मन्दिर सहित गरेर। त्यही भएर सम्पदा क्षेत्रमा पनि अब हाम्रो अझै निर्माण गर्ने काम चाहिँ क्रमिक रूपमा भइराखे भए पनि सम्पन्न भएको छैन।
तपाईँले सोचेको तपाईँको ड्रिममा भएको खोकना वार्ड नम्बर 21 कस्तो थियो? अब अहिले चाहिँ कार्यकालको अन्तिम वर्षमा आइपुग्दा त्यो हामी कुन चरणमा छौँ? हामीले सोचेको जुन बेलामा हामी चुनावमा थियौँ त्यो बेलामा हामीले प्रतिबद्धता जनाएको र खोकनालाई हामी यो स्तरमा पुर्याउने भन्ने जुन हाम्रो सोच छ त्यो सोच अनुसार काम गरेको करिब हामीले त्यही आधारमा काम गरिराखेका छौँ। जसमा त्यतिखेर पूर्वाधारको केही कमी थियो हामीसँग। अहिले पूर्वाधारको लगभग राम्रो अवस्था छ। यद्यपि हाम्रो भित्र चाहिँ 2टा मात्र पिच बाटो हुने भए पनि अरू चाहिँ बाटो निर्माण गर्ने क्रम चाहिँ जारी छ। सम्पदा क्षेत्रमै पोखरीको निर्माण करिब हामीले 60% जति सम्पन्न गरिसकेका छौँ। थोरै काम बाँकी छ। अनि गुठी क्षेत्रमा पनि त्यसरी नै काम गऱ्यौँ। अनि सम्पदा मन्दिरमा पनि त्यही भयो। तर हामीले सोचेको के हो भने खोकनालाई भोलि आर्थिक रूपमा पूर्वाधारको क्षेत्रमा सामाजिक रूपमा शैक्षिक र स्वास्थ्य क्षेत्रमा चाहिँ यो परिवर्तन गर्नेछौँ भन्ने जुन हामीले गरेका छौँ त्यो अनुसार अहिले काम सम्पन्न भएको चाहिँ छैन। सम्पन्न हुन बाँकी छ। काम चाहिँ भइराखेको छ। जस्तै हामीले खानेपानीको रूपमा पूर्ण चाहिँ खानेपानीको व्यवस्था गर्ने भनेका छौँ। खानेपानीको अहिले डिपिआर तयार भएर काम भइराखेको अवस्था छ। सडकको पनि त्यही भयो। अनि ढल निकासको जुन डिपिआर अनुसार हामीले काम गरेका छौँ त्यो डिपिआर अनुसार काम भइराखेकै छ। सम्पन्न हुन बाँकी छ। अनि शिक्षामा हामीले 2टा माध्यमिक विद्यालय छ। दुवैको स्तर वृद्धि शैक्षिक गुणस्तर र भौतिक पूर्वाधार सम्पन्न गर्ने भनेको छ। अहिले दुवै स्कुलमा त्यस्तो भौतिक पूर्वाधारमा कमी छैन। राम्रै चलिराखेको छ। अनि हामीले नेपाल भाषालाई प्राथमिकता दिने भनेका थियौँ। यहाँ करिब चाहिँ 95% भन्दा बढी नै नेपाल भाषा बोल्ने नेपाल भाषीहरू नै रहेको हुनाले नेपाल भाषा हामीले गएको वर्षदेखि स्कुलमा पठन पाठन सुरु गऱ्यौँ। अहिले चलिराखेको छ। त्यो कति क्लाससम्म? त्यो अहिले 5 क्लाससम्म चलिराखेको छ। त्यसलाई अपग्रेड गर्दै लिएर जाने भनेको माथिल्लो 12 कक्षासम्म नै जान्छ। त्यो अहिले 10 कक्षासम्मै जान्छ। त्यसको लागि तयारी गरेको छु। अनि महिलाहरूलाई सिप विकासको लागि व्यवसाय प्रवर्धन गर्ने कुरामा हामीले वार्षिक रूपमै कार्ययोजना राखेर महिलाहरूलाई कहिले मसला पिर्ने मेसिन कहिले अन्य उहाँहरूले आवश्यकता अनुसार आफ्नो व्यवसाय अनुसार माग गर्नुहुन्छ त्यो अनुसार उहाँहरूलाई प्रमोसन गर्ने कामहरू गरिराखेका छौँ। युवाहरूमा कृषि क्षेत्रका कुराहरू भयो, म्युजिक क्षेत्रका कुराहरू, सङ्गीत क्षेत्रका कामहरू भयो, त्यसमा हामीले सहयोग गर्ने कुरा गरेका छौँ। जनताको मौलिक अधिकारको रूपमा रहेको स्वास्थ्य क्षेत्रमा वडाको तर्फबाट हामीले विशेष खालको स्वास्थ्य रणनीति बनाएर सहयोग गर्ने भन्ने तयारी गरेका छौँ। हामीले गएको बजेटबाट करिब 25 देखि 30 लाखको बराबरी यो सामानहरू खरिद गरेका छौँ। डक्टरी सेवाहरू सुरु गरे हामीले गएको यहीँको स्वास्थ्य चौकीबाट। के नामको स्वास्थ्य चौकी छ? खोकना स्वास्थ्य चौकी छ। त्यहाँबाट हामीले नियमित रूपमा डक्टरी सेवा सञ्चालन गर्ने भन्ने जुन योजना बनाए सञ्चालन भयो। कोभिडको कारणले गर्दा स्टप भयो। त्यसपछि अब यसलाई अझै व्यवस्थित बनाउनु पर्छ भनेर हामीले 25-30 लाखको यो ल्याबको सामानहरू खरिद गरेका छौँ। यो वर्षदेखि अब स्वास्थ्य परीक्षणको यो प्रयोगशालाहरू यही हुन्छ। अनि डक्टरी सेवा र औषधि वितरणका कामहरू अगाडि बढाउने हामीले योजना तयार गरिसकेका छौँ। यसबाट जनताहरूले स्वास्थ्य सेवा पाउनुहुन्छ। अनि शिक्षामा पनि त्यस्तै खालको एउटा कार्यक्रम हामीले तयार गरेका छौँ। त्यो कार्यक्रमले पनि अझै जनतामाझ यो सामुदायिक विद्यालयको स्तर उन्नतिको लागि वडाको सहयोगमा यो गरेछ भन्ने कुराहरू अगाडि बढिरहेको छ। यहाँसँग कुराकानी गर्दा चाहिँ के लाग्यो भने कार्यक्रमहरू निकै अगाडि बढिरहेछन् भनेको अर्को कार्यकाल पनि दोहोरिने हो। मेरो जुन हामी समय अवधि छ त्यो समयभित्र अहिले मैले प्रस्तुत गरेका मैले भनेका कामहरू चाहिँ बस पार्क निर्माणदेखि यो पिच कालोपत्रे हुने बाटो विस्तारका कामहरू पोखरीको काम यी सबै सम्पन्न हुनेछ। भनेपछि यो कुर्सीमा अर्को कोही आउनुहुन्छ, तपाईँ दोहोरिनुहुन्न? होइन, यो त प्रतिस्पर्धा गर्ने ठाउँ हो होइन। अब मैले दोहोरिने म दोहोरिने भन्दा पनि जनताको चाहना जनताको आवश्यकता जसले सेवा गर्न सक्छ
जसले सेवा प्रवाह दिन सक्छ ऊ व्यक्ति आउने हो नि होइन। म चाहिँ त्यो सेवा दिन अहिले पनि तत्पर छु र मैले आफ्नो क्षेत्रबाट यो पद भनेको साझा सबैको कुरा सुन्ने सबैलाई सेवा दिने ठाउँ हो। त्यही अनुसार म अहिलेसम्म सेवा दिनको लागि र भविष्यमा पनि त्यो काम गर्न र यो कर्तव्यलाई निर्वाह गर्न म चाहिँ तयार छु। अब यो सांस्कृतिक सम्पदा बस्ती यहाँ विकास निर्माण अथवा योजनाहरू कार्यान्वयन गर्दा यो त्यहाँको लोकालिटीबाट कतिको सहयोग हुने अप्ठ्यारो हुने कस्तो रह्यो अनुभव चाहिँ? कतिपय कुरामा राम्रो सपोर्ट हुन्छ, सहयोग हुन्छ, कतिपय कुराहरूमा यो के हो, कसरी गर्न लागेको हो, यसको वास्तविकता के हो, तपाईँको यसमा वडाले तयार गरेको भिजन के हो भन्ने कुरा जनताले जान्न चाहन्छ। त्यो विषयमा त्यस्तो हुँदाखेरि हामी यहीँ बसेर छलफल गर्छौँ, कहिलेकाहीँ फिल्डमा गएर छलफल गर्छौँ। यो योजनाले यस्तो खालको प्रभाव पर्छ, तपाईँहरूलाई जनताहरूलाई यसले यहाँनिर सुविधा पुर्याउँछ, सेवा प्रभाव हुन्छ, त्यही भएर यो आवश्यक छ, तपाईँले यसमा सहयोग गर्नुपर्छ भनेपछि त्यस्तो खालको कामहरू सम्पन्न भइराखेको छ। हामीसँग अहिले नभएको काम भनेको एउटा दुईवटा काम हामीले गर्न सकिराखेका छैन, जुन अहिले अप्ठ्यारो परिस्थिति भएर यो दुईवटा काम भयो। कोरोनाले गर्दाखेरि होइन कि एउटा हामीसँग पार्टी थियो, यो 90 सालको भूकम्पमा भट्केको पार्टी भन्ने कुरा भएको हो। अनि 100 वर्षको आमा अहिले बित्नु भयो, एकजना हजुरआमा, उहाँले यहाँनिर पार्टी हो, यो पार्टी बनाउनु पर्छ बाबु, तिमीहरू जितेर आयो र यो काम चाहिँ गर है भनेको थियो हामीलाई। अनि त्यसमा सुरु वर्षमा हामीले यो तजिया फल्छ भन्छ, अहिले पनि त्यसको अवशेषहरू बाँकी छ, पार्टीको अवशेषहरू पुरानो ढुङ्गाहरू सबै बाँकी छ। तर एकजना अब व्यक्तिले यो मेरो स्वामित्वमा रहेको मैले पाउनुपर्छ भन्ने विरोध गरे। जनताहरू सबैले यो हाम्रो सम्पत्ति हो, वडाले यसमा बजेट राख्नुपर्छ भनेपछि हामीले बजेट राख्यौँ। त्यो एउटा काम हुन बाँकी छ। अहिले त्यो न्यायिक समितिमा अहिले छलफल भइराखेको छ भनौँ न। अनि हामीले यहाँ सबै जनता यो पत्र आइसकेपछि हामीले सरजमिन सबै गर्दाखेरि यो सार्वजनिक ठाउँ हो, यहाँ पार्टी हो, पार्टी नै बन्नुपर्छ भनेको त्यो एउटा बजेट कार्यान्वयन भएको छैन। आशा गरौँ त्यो छिटै हुन्छ। यो सार्वजनिक सम्पत्ति कसैले हडप गर्न सकिँदैन। अनि एउटा चाहिँ हामीले खानेपानीको जुन दीर्घकालीन योजना अन्तर्गत खानेपानीको ट्याङ्की निर्माण र ओभरहेड बनाउने भनेको छ, त्यो काम चाहिँ अहिले सुरु यो अलिकति छलफलको क्रममा रहेको, जनताले पनि जान्न खोजेको भएर अलिकति विवाद भइराख्यो। त्यो विवाद समाधान हुने क्रममा छ। त्यो सम्पन्न भइसकेपछि हाम्रो दुईवटा अल्झेको कामहरू खासै समस्या छैन, यो दुईवटा काम मात्रै हो अल्झेको, अरू खासै त्यस्तो विवादी भएको काम चाहिँ छैन। खोकना भन्ने बित्तिकै सबैको दिमागमा के आउँछ भने ऐतिहासिक बस्ती हो, त्यहाँको तेल, त्यहाँको बुमतीको मन्दिरहरूको भन्ने बित्तिकै त्यो मान्छेहरूको दिमागमा एक खालको त्यहाँ एकपटक पुगौँ भन्ने लागिरहेको हुन्छ। त्यो आन्तरिक पर्यटन यतातिर आकर्षित गर्न हाम्रा कस्ता योजनाहरू निर्माण भइरहेका छन्? अब आन्तरिक पर्यटकको लागि यहाँ ल्याउनको लागि मेन त पूर्वाधार नै हो। पूर्वाधार पछि यहाँको बस्ती नै हो, बस्तीलाई व्यवस्थित गर्नु, यहाँको दैनिक रूपमा सञ्चालन भइराखेको हाम्रो दैनिक जीवनी हो। अनि त्यसपछि कृषि हो, अनि त्यसपछि अर्को मौलिक पेसा भनेको तोरीको तेल हो, अनि यहाँको चाडपर्व नै हो। यी कुराहरूमा आन्तरिक पर्यटकहरू यहाँ आउने, नेवारी खाजा यीको लागि त्यो प्रवर्धनको लागि चाहिँ वडाले त्यो प्रवर्धनको लागि त हामीले काम गरिरहेको। मैले अहिले नमिठो के लाग्यो भने यो वडा कार्यालय मैले ठ्याक्कै देखाएको थिइनँ, अनि एकजना बहिनीलाई सोधेको आई डोन्ट नो भन्यो के। भनेपछि त अब त्यो खालको युवाहरूमा पनि त्यो खालको हामीले पहिचान दिन नसके हो कि त्यसलाई अलि प्रमोट गर्नुपर्ने देखियो कि उहाँ भर्खरै त्यो अनुभव गरे उनीहरूले। त्यहाँ सायद उहाँ बहिनी युवा यहाँको नभइकन यहीँको हुनुहुन्थ्यो उहाँ, मलाई त त्यस्तो लाग्दैन। यो अहिले भने मैले केसँग जोड्न खोजेँ भने खोकनालाई जुन रूपमा प्रचार गर्नुपर्ने थियो त्यो रूपमा नभए हो र होइन। अहिले हामी आउनुभन्दा अगाडि या पहिला पनि हामीले आन्तरिक पर्यटक मात्र नभए बाह्य पर्यटकहरू पनि धेरै आउने गरेछ। हजुर, म त्यसमा धेरै काम पनि गरेँ पहिलादेखि नै। त्यही भएर खोकना अलमोस्ट सायद धेरैले थाहा भएको ठाउँ हो।
र खोकना गएपछि मैले कस्तो अनुभूति हुन्छ, यहाँको हस्तकलाका कुराहरू भयो, आफैले काम गरिराखेको टोरी पेलेको हेर्ने होइन, कसरी तेल उत्पादन गर्छ भन्ने कुराहरू भयो, हाम्रो ज्येष्ठ नागरिकहरू बसेर आफ्नै तरिकाले भजन गाउने सबै कुराहरू यहाँ विषयवस्तुहरू छन्। त्यसको प्रमोटको लागि नै अहिले हामीले जस्तै पूर्वाधार बनाउनु मुख्य उद्देश्य नै त्यसको लागि हो नि, बाटो बनाउनुको कारण त्यो हो। अनि तेल मिल चाहिँ पुनर्निर्माण गर्नुको उद्देश्य नै त्यही हो। यहाँ आउने पर्यटकहरूले खोकनाको तोरीको तेल कसरी उत्पादन गर्छ, मैले 1 बोतल लिएर जाउँ न भन्ने चाहिँ मन चाहे होस् होइन, त्यो चाहिँ प्रत्यक्ष रूपमा हेर्न पाउन् भनेर हामीले तेल उत्पादन गर्ने काम गरेको, त्यसमा हाम्रो वडाबाट सहयोग गरिराखेको होइन। त्यही भएर यो त पर्यटन क्षेत्रको विकासको लागि हो नि। त्यसपछि अब यो पोखरी भयो, हाम्रो पोखरीहरू यहाँ करिब धेरै पोखरीहरू छ, 7वटा पोखरी, माथि 2टा, 3 4 6 5 5 7 वटा पोखरी, करिब 3 एउटा पोखरी मात्र निर्माण हुन बाँकी छ, अरू चाहिँ पुनर्निर्माण गरेर अहिले सम्पन्न गर्नको लागि तयारीमा छ। यो पोखरी चाहिँ हेर्ने हो उहाँहरूले कसरी बनाइराखेको छ। अहिले मठ मन्दिरको कुरा भयो, मन्दिर पाटिपौवा पनि त्यही हेर्ने हो, पर्यटकहरूले कसरी बसिरहन्छ त्यहाँको, यहाँको दाजुभाइहरूले जनजीविका कसरी चाहिँ सञ्चालन गर्नुहुन्छ त्यही हेर्ने हो। अहिले मन्दिरको कुरामा अहिले महत्त्वपूर्ण भनेको रुद्रायणी मन्दिर हो, त्यो मन्दिरको पुनर्निर्माण हामीले सुरु गरिराखेको छ। त्यसको अगाडिको पार्टी चाहिँ निर्माण गरेर सम्पन्न भइसकेको छ। र अर्को कुरा हो भने यहाँको लाइफस्टाइल र कृषि हो। कृषि चाहिँ दैनिक रूपमा यहाँको जनताहरूले कस्तो तरिकाबाट कृषि गर्छ, आधुनिक कृषि प्रणाली पनि छ, परम्परागत कृषि प्रणाली पनि छ। परम्परागत कृषि प्रणालीमा हामीले पहिला बाउबाजेले गरेको विधिलाई अपनाएरै अगाडि बढाइराखेका छौँ, त्यसको निरन्तरता भइराखेको छ भने आधुनिक कृषिमा अहिले व्यावसायिकता भएको हुनाले उहाँले अब आधुनिक कृषिमा तरकारी उत्पादन गर्नेदेखि लिएर यो पशुपालन, त्यसपछि माछा पालन, यी सबै कामहरू गरिराख्नु भएको छ। तपाईँको दैनिकी चाहिँ कस्तो छ अलिकति बताइदिनुहोस् न, के कोरोना काल छ होइन? मेरो दैनिकी चुनाव जितिसकेपछि सुरुमा जुन दिनमा मैले कार्यभार यहाँ सम्हालेँ त्यो दिनदेखि अब निरन्तर रूपमा चुनौती र यो सम्भावनालाई कसरी सम्पन्न गर्ने भन्ने सोचबाट म अगाडि बढेँ। दैनिकीमा म बिहान उठ्छु, केही आफ्नो शारीरिक व्यायामहरू गर्छु, शारीरिक व्यायामपछि अब भेटघाटका कामहरू हुन्छ, केही हाम्रो दाजुभाइहरू घरमै आउनुहुन्छ, उहाँहरूको समस्याको लागि हामी घरमै केही कुराहरू उहाँलाई सम्झाइ बुझाइ गर्ने त्यो सबै गर्छौँ। त्यसपछि कार्यालय आउँछु, कार्यालय आइसकेपछि कार्यालयमा भएका कामहरू करिब चाहिँ सम्पन्न गरिकन बस्ने गर्छु। त्यसपछि म नगरपालिका यो आर्थिक समितिका विषयगत समितिको काम र महानगरपालिका, समग्र महानगरपालिकामा महत्त्वपूर्ण विषयका कुराहरूमा सोच्ने गर्छु। र त्यो सोचिसकेपछि कार्यपालिकाबाट निर्णय गर्नुपर्ने केही समस्याहरूलाई उत्थान गर्नुपर्ने विषयलाई प्राथमिकतामा राख्छु र अनि राजनीतिक कुराहरूमा केही ध्यान दिने गरेको छु। यो मिडिया कुराहरूमा केही ध्यान दिने गरेको छु। अहिलेको अवस्थाबारे के छ भन्ने कुराहरूमा ध्यान दिने गरेको छु। विशेषतः यहाँको समस्यालाई जति सक्छो जति छिटो हुन्छ सम्पन्न गर्ने कुरामा मेरो विशेष केन्द्रित हुनुभएको हुनाले टाइम टेबलमा बेलुका छिटो घर पुग्ने हुँदैन, ढिलो भनेको परिवारले समय त्यति पाउँदैनन्, ढिलो घर पुग्छु। परिवारले त्यति सोचे अनुसारको समय मैले परिवारले दिन सकेको छैन। कार्यक्रमको लगभग अन्तिमतिर आइसकेको छु। मसँग अब 1-2वटा मात्रै क्वेसन बाँकी छन्। ललितपुर महानगरपालिकाको आर्थिक समितिको संयोजक भएको हुनाले त्यो समितिका कार्यहरू अलिअलि पहिला पनि भनिसक्नु भएको छ, अलिकति प्रष्ट बुझिने भाषामा
जनताहरूले यो मेरो समितिले यस्तो यस्तो सेवा दिन्छ, योबाट फाइदा लिन सक्नुहुन्छ भन्ने हिसाबबाट अलिकति छोटकरीमा बताइदिनुहोस् न। आर्थिक समितिमा बसेर काम गर्दाखेरि सुरुमा त बजेट निर्माण पनि बजेट निर्माणमा पनि हाम्रो सहभागिता हुन्छ र यो बजेट निर्माणको लागि चाहिने आर्थिक स्रोत सङ्कलनमा प्रत्यक्ष यसले काम गर्छ। व्यवसायहरू सम्बन्धमा सुरुमा हामीले काम गर्दाखेरि आर्थिक समितिपछि 72 करोड जतिको पहिलाको हाम्रो बजेट जनप्रति नहुँदाखेरिको आर्थिक सङ्कलनको अवस्था थियो। 38 करोड जस्तो लाग्छ। त्यसपछि हामीले 72 करोड उठाउन सफल भयौँ। त्यसपछि अर्को वर्षमा 1 अरब, त्यसपछि 1 अरबभन्दा माथि गरेर यो आर्थिक विकास समितिले विभिन्न समयमा गरेको अनुगमन, व्यवसायहरूले कर नतिर्ने गरेको र जनताले पनि यो व्यवसाय गर्दाखेरि र कर तिर्ने वातावरणलाई कर मैत्री बनाउने योजना बनाउनु पर्ने, त्यो खालको तरिका गर्दाखेरि अहिले आर्थिक समितिले गरेको जुन अपेक्षित रूपमा हामीले निर्धारण गरेको सीमे चाहिँ लक्ष्य चाहिँ प्राप्त गरेको छ। अनि त्यो सँगसँगै कतिपय कुराहरू अनुगमन र व्यवसाय प्रबन्धनका कुराहरूमा व्यवसाय दर्ता गर्ने कुराहरूलाई हामीले सबै वरावरामै यसरी व्यवसाय दर्ता गर्ने भनेर पसलमा पठाउने चाहिँ काम गरेँ। व्यवसाय जहाँ जहाँ गरिरहेको तपाईँले गरेको छैन, महानगरपालिकाभित्र महानगरपालिकाको अन्तरमा बसेर व्यवसाय गर्दा राम्रो हुन्छ भन्ने कुरा, कर छुटको कुराहरू दिएँ। दैनिक यो वार्षिक रूपमा कर छुटका कुराहरू, अनि धेरै समयसम्म कर नतिर्नेहरूमा ठुला करदाताहरूको अनुगमन, मैले त्यसलाई नै जोड्न खोजेँ, कर सङ्कलन गरेँ। अनि यो अहिले यो पछि चाहिँ हामीले यो कर सङ्कलनको कुरामा पनि व्यवसाय वडामा पनि कर सङ्कलन गर्ने वातावरण बनाउने, जस्तै व्यवसाय कर उठाउने काम चाहिँ अहिले वडामा हुन्छ। यो आर्थिक समितिले निर्णय गरेरै महानगरपालिका कार्यपालिकाबाट पास गरेर अनि वडामै कर सङ्कलन गर्ने व्यवस्था गऱ्यौँ। अनि त्यसै ब्याङ्किङ सेवा सुरु गर्ने, ललितपुर महानगरपालिकाभित्र एउटा ब्याङ्क राख्ने, त्यही ब्याङ्कमा अनि करको व्यवस्था सङ्कलन गर्न सजिलो होस् भनेर सबै वडाबाट अहिले कर सङ्कलन गरिराखेको छ। अनि रकम लिएर महानगरसम्म जाँदाखेरि अलिकति जोखिमता पनि हुने, कुनै कर्मचारी र व्यक्तिले रकम लिएर 5 बजे 4 बजे पुर्याउनु पर्ने हुन्छ। त्यसको जोखिमको लागि अहिले कर सङ्कलनको चाहिँ टोली ब्याङ्कबाट वडामै गर्छ। यो व्यवस्था पनि गर्ने हामी सफल भयौँ। अहिले गएको उसमा कर छुटको लागि हामीले कुराकानी गऱ्यौँ, निर्णय गऱ्यौँ, परिषदमा छलफल भयो, कार्यपालिकामा छलफल भयो। त्यही अनुसार अहिले कोरोना अवधिको लागि 3 महिनाको कर छुटको व्यवस्था व्यवसाय करमा, बाल करमा यो व्यवस्था पनि भयो। यो अनुसार अहिले महानगरपालिकाले काम गरिराखेको छ। हामीले अनुगमन पनि गर्नु र करको उठाउने दायरा पनि बढेको छ, उठेको पनि छ। भनेको मैले यसैमा जोड्न खोजेँ, छिमेकी नगरपालिकाले ठुला करदाताले कर बुझाएनन् भनेर माइकिङ गर्दै घर घरमै जहाँ जहाँ व्यवसाय छ त्यहाँ माइकिङ गरेर हिँडेको देखिएको मैले काठमाडौँ महानगरपालिकासँग जोडेको। ललितपुरमा त्यो समस्या रहेन। होइन, ललितपुरमा हामीले 3 वर्ष अगाडि यो काम गरेँ नि। हजुर, 3 वर्ष अगाडि माइकिङ गरेर सुरुमा माइकिङ गरेर तपाईँ यति दिनमा यसरी कर छुट यति पाउनुहुन्छ, यो समयभित्र कर तिर्नु होला भनेर सबैलाई सूचना गरेँ। अनि मोबाइल मार्फतबाट जति चाहिँ करको दर्ता भएको छ व्यवसायहरू, कर तिर्ने व्यक्तित्वहरूलाई मोबाइल मार्फत मेसेज पनि जान्छ, अब तपाईँको मोबाइल के कर तिर्ने समय भइसकेको छ, तपाईँ यति समयभित्र कर तिर्ने गर्नु होला भनेर हामी मेसेज पनि जान्छ मोबाइलमा। त्यो सिस्टम गरेको हुनाले अहिले हामीले त्यति समस्या देखिएन। हजुर, अब मैले लास्टमा सोधेँ, जस्तै हामी कोरोना कालको यो एकदम अवस्थामा छौँ, यो बेलामा जनताहरूले वडा प्रतिनिधिहरूलाई, जनप्रतिनिधिहरूलाई कसरी सहयोग गरिदिनुपर्छ भन्ने अपेक्षा यहाँको के रहन्छ? अब कोरोनाको समय र कोरोना कालमा सबैभन्दा महत्त्वपूर्ण हामीले ध्यान दिनुपर्ने भने स्वास्थ्य मापदण्ड सुरक्षित हुने कुरालाई विशेष त ध्यान दिने हो। कोरोनाको बेलामा पनि हामीले एउटा सर्वे पनि गऱ्यौँ। कसैले हुन्छ कोरोनाको बेलामा तपाईँले कसरी सर्वे गर्नुभयो होला, के गरेर गर्नुभयो होला भने जस्तो पनि हुन्छ।
जनताको स्वास्थ्यलाई मध्यनजर गरेर घर घरमै गएर हामीले स्वास्थ्य टोली र हामी जनप्रतिनिधिहरू सहित र तपाईँको परिवारमा बिरामी भएको व्यक्ति छ कि छैन, कसैलाई स्वास्थ्यमा रुगाखोकी, ज्वरो, घाँटी दुख्ने, खान नरुचाउने, स्वाद नआउने, गन्ध नआउने त्यस्तो खालको कुनै समस्या छ कि भनेर टाढै बसेर स्वास्थ्य मापदण्ड पुरा गरेर यस्तो खालको सर्वे पनि गरे। त्यो पनि हामीले एउटा नौलो अनुभव गऱ्यौँ हैन। अब त्यसरी चाहिँ गुजार्दै आए। हामीले मास्क वितरण, सेनिटाइजर वितरण, अनि छिटो बिरामी भएकाहरूलाई हस्पिटल पुर्याउने सेवा, कसरी उहाँहरूलाई बिरामीलाई निको बनाउने, के सेवा दिनुपर्ने हो, कस्तो कुराको जानकारी दिनुपर्ने, यी सबै कुरा गर्दै गर्दै यहाँसम्म आए। तर अहिले पनि हाम्रो कोरोना निर्मूल भइराखेको अवस्था होइन, अझै पनि छ। तैपनि सचेत हुँदै सबैले मास्क लगाउने योजना हाम्रो कार्यान्वयन गर्दाखेरि पनि त्यही विधि अपनाछौँ। सीमित व्यक्तिहरू बसेर काम गर्ने, सबै अब मासमा नजाने, ठुलो हाम्रो चाहिँ भोज भतेरहरू सञ्चालन नगर्ने। कति प्रतिशत जनसङ्ख्याले हाम्रो वडावासीले चाहिँ खोप लगाउनु भयो होला? लगभग हाम्रो 2200-2300 जतिले लगाइसक्यौँ। टोटल पपुलेसन हामीसँग 55,000-6,000को हारेमा छ। हामी करिब 50%। यही रेसियोमा गयो भने कहिलेसम्म हामी सबैले खोप लगाउन सकिएला? यही रेसियोमा गयो भने अब सिधै सम्पन्न हुन्छ जस्तो लाग्छ। हाम्रो जनसङ्ख्या थोरै छ नि, अरू भन्दा पनि अरू अन्य ठाउँमा हाम्रो भूगोल ठुलो छ, जनसङ्ख्या कम छ। अन्यत्र जनसङ्ख्या धेरै छ, भूगोल सानो छ। त्यो कारणले गरेर मात्र, त्यही भएर हाम्रो विकासको पूर्वाधारको बजेट हामीलाई धेरै चाहिन्छ, आवश्यकता धेरै छ, सम्पन्न गर्नुपर्ने कामहरू धेरै छन्। अहिले कोरोनाको यो बेलामा हामीले ज्येष्ठ नागरिकलाई भ्याक्सिन भइसकेको छ, 45 वर्षसम्मको लागि भइसकेको छ, टिचरहरूलाई भइसकेको छ, स्वास्थ्य क्षेत्रको काम गर्नेहरूलाई भइसकेको छ, अन्य सङ्घ संस्थाहरूमा काम गर्ने व्यक्तिहरूलाई पनि भइसकेको छ। अनि अर्को भने व्यवसायमा, यातायातमा क्षेत्रमा काम गर्नेहरूको पनि भइसकेको छ, कर्मचारी हामी वडामा पनि भइसकेको छ। त्यस्तै खालि ठुलो चाहिँ तबका बाँकी त होइन, केही चाहिँ अझै बाँकी छ जसलाई दिनु आवश्यक छ। कलेजमा जानेहरू होइन, युवा वर्गहरू बाँकी छ। वडावासीहरूलाई केही सन्देश? वडावासीहरूमा म विनम्र अनुरोध के गर्न चाहन्छु भने, विकास निर्माणमा सबै हामी हाटीमालो गरेर सँगसँगै चाहिँ जानुपर्छ। केही समस्याहरूलाई मिलेर समाधान गर्ने र वडा जनताको सेवामा समर्पित चाहिँ निकाय संस्था हो, त्यही अनुसार काम भइराखेको छ। र हामी एउटा स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण काम अगाडि बढाउन लागिराखेका छौँ। त्यो स्वास्थ्य कार्यक्रममा यहाँहरूको सबैको सहभागिता भइदिनको लागि म विशेष अनुरोध गर्न चाहन्छु। हामीले ल्याब सेवा, डक्टरी सेवा, औषधि सेवा कार्यक्रम सञ्चालन गर्न गइरहेका, नागरिक स्वास्थ्य सुलभ सेवा कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ, जसमा हामी एक परिवारबाट एकजना व्यक्तिको 600 रुपियाँ जति 600 रुपियाँ हामी सदस्यता कार्ड वितरण गर्छौँ, जसबाट उहाँले 1 वर्षसम्म त्यो सेवा पाउनुहुनेछ। डक्टरी सेवा फ्री निःशुल्क, अनि ल्याब सेवामा 50% छुट, अनि औषधि सेवामा हाम्रो 30 देखि 40% छुट। यसरी चाहिँ हाम्रो स्वास्थ्य चौकी अन्तर्गतै हुन्छ। यो वडाले सञ्चालन गर्ने भएको हुनाले यो सेवामा सबैलाई सहभागी हुनको लागि म अनुरोध गर्न चाहन्छु। हामीले अस्ति भर्खरै सूचना प्रकाशित गरेर दीर्घ रोगी जस्तै सुगर, प्रेसर, अनि थाइरोइड, कोलेस्ट्रोल, यी बिरामीहरूलाई पनि औषधि वितरण गरेको छु। त्यो पनि सेवा यहाँहरूले लिनुहोला। र हामीले सञ्चालनमा सहयोग गरेको एम्बुलेन्स सेवामा पनि यहाँहरूले सहयोग सेवा प्राप्त गर्न सक्नुहुनेछ। खोकनावासीहरूले एम्बुलेन्स प्रयोग गर्दाखेरि कसैले पनि त्यसको शुल्क बुझाउनु पर्ने छैन। अब स्वास्थ्य क्षेत्रमै अहिले ज्येष्ठ नागरिकहरूको लागि हामीले ज्येष्ठ नागरिक मिलन केन्द्र भनेर ज्येष्ठ नागरिकहरूबाटै समूह बनाएर गरेका छौँ। त्यसमा हामीले वडाको तर्फबाट बजेट विनियोजन पनि गरेको छ। र अहिले फिजियोथेरापी डक्टरबाट हामीले सुरु गरेका छौँ।
सुदूर सञ्चालन भइरहेको छ। धेरै ज्येष्ठ नागरिकले सेवा लिनुभएको पनि छ। अझै सम्पूर्ण ज्येष्ठ नागरिक र खोकनावासीहरूमा त्यस्तो समस्या नसा सम्बन्धी हात खुट्टा दुख्ने समस्या भयो भने यो सेवा लिनको लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु। ज्येष्ठ नागरिकहरूको लागि पूर्ण निःशुल्क गरिएको छ र जनता जनसमुदायहरूमा केही त्यस्तो खालको समस्या छ भने प्रत्यक्ष रूपमा वडा कार्यालयमा आउन र व्यक्तिगत र अध्यक्षको हैसियतले प्रत्यक्ष सम्पर्क गरी आफ्नो समस्याहरू राखिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।